We are writing to draw your immediate attention to an issue concerning Mr. Sandeep Lamichhan, a distinguished cricketer from Nepal, who is scheduled to participate in the upcoming T20 World Cup tournament. एउटा सन्दीप भाइको व्यक्तिगत मानव अधिकारको लागि पहल गर्दै अन्तर्राष्ट्रिय मानव अधिकारसँग चाहिँ बोधार्था पनि गरिदिनुहुन्छ भनेर हामीले थ्रु एनएचआरसी भनेर यहाँ निवेदन ल्याएका छौँ. Unfortunately, Mr. Lamichhan has encountered significant delays in obtaining his necessary travel visa from the United States, despite having his legal matters previously resolved satisfactorily within our jurisdiction by the respected court of Nepal. यसो हेर्दाखेरि यदि हामीले केही गरेनौँ भने चाहिँ ज्यानै आत्महत्यासम्म पनि सोच्ने अवस्थाहरू र यदि विश्वकप खेल्न पाएन भने जिन्दगीमा फेरि क्रिकेट नखेल्ने. जस्तो मैले डक्टर पढिसकेपछि मैले डक्टर प्र्याक्टिस गर्न पाउनु मेरो अधिकार हो नि त. ऊ एउटा क्रिकेट खेलाडी भएपछि उसले खेल्न पाउनुपर्ने अधिकार हो. The delay and undue delay of Mr. Lamichhan's visa does not hinder his professional responsibilities, but also his concern about potential discriminatory practices in the administration of international sports competitions by the hosting nation, United States of America. र यसो हेर्दाखेरि यदि हामीले केही गरेनौँ भने चाहिँ ज्यानै आत्महत्यासम्म पनि सोच्ने अवस्थाहरू र यदि विश्वकप खेल्न पाएन भने त्यो जिन्दगीमा फेरि क्रिकेट नखेल्ने र फेरि अर्कै बाटोतिर गलत बाटोतिर या देशकै उसमा हुँदाखेरि अलिकति नराम्रो बाटोतिर जाने हो कि भन्ने पनि हामीलाई अलिकति त्यस्तो पनि डर लागेको छ. त्यही भएर हामीले एउटा लेटर चाहिँ हामीले स्पेसली नेसनल ह्युमन राइट्स कमिसनको तर्फबाट स्पेसली युएस एम्बेसीलाई एड्रेस गरेर वा युएसको ह्युमन राइट्सलाई एड्रेस गरेर हजुरहरूले पनि एउटा केही पत्रचारहरू गरिदिनुहुन्छ कि एउटा पारिज गरिदिनुहुन्छ कि भन्ने उद्देश्यले हामी यहाँ जम्मा भएका हौँ. धन्यवाद. अहिलेसम्ममा हामीले एउटा राष्ट्र सङ्घको पहल हुनुपर्छ. एउटा अन्तर्राष्ट्रिय खेल भनेको र वर्ल्ड कप भनेको चाहिँ अमेरिकाको निजी खेल गरिकन यो अन्तर्राष्ट्रिय स्तरको खेल हो. उसले आफ्नो निजी स्वार्थ पूर्तिका लागि निजी नियम लागू गर्न पाउँदैन भन्ने उद्देश्य अनुरूप हामीले राष्ट्रसङ्घमा पनि निवेदन दर्ता गरेर अहिले यहाँ आएका छौँ. र यसै अनुरूप हाम्रो नेपालको राष्ट्रिय मानव अधिकार आयोगले एउटा सन्दीप भाइको व्यक्तिगत मानव अधिकारको लागि पहल गर्दै अन्तर्राष्ट्रिय मानव अधिकारसम्म चाहिँ बोधार्था पनि गरिदिनुहुन्छ भनेर हामीले थ्रु एनएचआरसी भनेर यहाँ निवेदन ल्याएका छौँ. हामीले चाहिँ सन्दीप लामिछानेको पनि मानव अधिकार भन्ने कुरो त प्रत्येक व्यक्तिको हुन्छ नि होइन. अनि उसको एउटा जस्तो मैले डक्टर पढिसकेपछि मैले डक्टर प्र्याक्टिस गर्न पाउनु मेरो अधिकार हो नि त. ऊ एउटा क्रिकेट खेलाडी भएपछि उसले खेल्न पाउनुपर्ने अधिकार हो. तपाईँ हामी सबैलाई थाहा छ उसले व्यक्तिको लागि खेलाडी राष्ट्रको लागि खेलिएको एउटा खेलाडी कुनै महिलाले कसैलाई आरोप लाग्दैमा बलात्कारी त भनेर ट्याग जुन दियो उमाथि उसको पनि त मानव अधिकार. ऊ जुन मानसिक तनावबाट गुज्रिरहेछ, आर्थिक तनावबाट गुज्रिरहेछ, सामाजिक तनावबाट गुज्रिरहेछ, त्यसो पनि त हामीले त्यो पाटोबाट पनि त हेर्नुपर्ने जस्तो लागिरहेछ. किनभने उमाथि चाहिँ यहाँ धेरै अन्याय भयो क्या सर. हामी सबैलाई थाहा छ कहीँ उसले एउटा हाम्रो होना राष्ट्रको खेलाडीले कहीँ भोलि सुसाइड गरिदियो भने यो देशलाई ठुलो नोक्सान हुन्छ. त्यतातिर पनि हामीले विचार गर्नुपर्ने हुन्छ. किनकि एउटै व्यक्तिलाई पटक पटक तनाव भयो भने माथि डिप्रेसनमा जान्छ. यो साइकेटिक डक्टर उहाँ स्पेसल आफै हुनुहुन्छ होइन. त्यो डिप्रेसनमा गएर भोलि उसले सुसाइड गर्थ्यो भने हाम्रो देशको जुन सान मान थियो क्रिकेटमा आज जुन उचाइमा पुर्याउन सन्दीपले जुन नाट खेलाएको छ आज हामी सबैले उसलाई सहयोग किन नगर्ने भन्ने हाम्रो क्वेसन. हामी भर्खरै यहाँ आउनुभन्दा अगाडि दुईवटा संस्थामा हामी गएर आएका थियौँ. भारतीय अमेरिकन दूतावासमा हामीले रातारात सिग्नेचर क्याम्पेनिङ पनि गराएको थियौँ. त्यो पनि बुझाएर आयौँ कि 10,000 जनाको हामीले सिग्नेचर क्याम्पेनिङ दुई दिनमा गर्न भ्याएर बुझायौँ. अनि सबैको आवाज सुनिनुपर्छ मलाई जस्तो लाग्छ. किनभने अधिकार भन्ने कुरा प्रत्येकको आफ्नो ठाउँको लेबर अनुसारको अधिकार हुन्छ. जसरी एउटा बच्चा जन्मिने बित्तिकै आमाको दुध चुसो पाउनु उसको अधिकार हो नि, त्यस्तै खेलाडीले खेल खेल्न पाउनुपर्छ. र यो एउटा प्लेटफर्म हो. विश्वकपमा खेल्ने हरेकको चाहना हुन्छ खेलाडीको. र यस्तो खेलमा पुर्याउन सन्दीपको जुन योगदान छ त्यसको पनि त हामीले कदर गर्नुपर्छ जस्तो लाग्छ. त्यसैले सम्पूर्ण निकायहरूमा हामीले हाम्रो तर्फबाट प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्री, खेलकुद मन्त्रालय हरेक ठाउँमा हामी पुगिसकेका थियौँ. अन्तिममा हजुरहरूसँग आएको छौँ. किनभने हजुरको संस्थाले पनि कुन माध्यमबाट कुटनीतिक माध्यमबाट हुन्छ कि यहाँको मानव अधिकारबाट अमेरिकन मानव अधिकार आयोगमा खबर गराएर हुन्छ कि किन उसको मानव अधिकार हनन चाहिँ नगरिदिउँ भनेर अनुरोधको लागि चाहिँ हामी हजुरहरूसँग चाहिँ आएको हो. धन्यवाद. टु दि अफिसर्स, नेसनल वुमन राइट्स कमिसन, पुल्चोक, ललितपुर, डेट 24/05/2024, सब्जेक्ट रिक्वेस्ट फर अर्जेन्ट भिसा एसिस्टेन्स फर मिस्टर सन्दीप लामिछाने एन्ड एड्रेसिङ कन्सर्न्स रिगार्डिङ डिस्क्रिमिनेटरी प्र्याक्टिसेस इन इन्टरनेसनल स्पोर्ट्स कम्पिटिसन्स. डियर युएन, इन्टरनेसनल क्रिकेट काउन्सिल एन्ड मेम्बर स्टेट्स, INHRC थ्रु नेसनल ह्युमन राइट्स कमिसन,
we are writing to draw your immediate attention to an issue concerning Mr. Sandeep Lamisan, a distinguished cricketer from Nepal, who is scheduled to participate in the upcoming T20 World Cup tournament. Unfortunately, Mr. Lamisan has encountered significant delays in obtaining his necessary travel visa from the United States. Despite having his legal matters previously resolved satisfactorily within our jurisdiction by the respected court of Nepal, the denial and undue delay of Mr. Lamisan's visa does not hinder his professional responsibilities, but also is concerned about potential discriminatory practices in the administration of international sports competitions by the hosting nation, United States of America. Such actions undermine the spirit of global sportsmanship and equality that the T20 World Cup represents, which represents harmony and cooperation and equality among all the world. While we may be poor or we may be rich countries economically, Nepal participation in the Cricket World Cup is an opportunity we earn as equal as United States of America. Hence, with vendetta against one of the best players by the USA to prevent him from participating and internationally undermining the performance of Nepal cricket team is unacceptable. Cricket, as you are aware, is not an exclusive game of any nation, but a global cherished sport. Governed under the principle of fairness and equal opportunity led by international bodies such as international ICC and United Nations. And also, Human Rights Commission also plays an important role. The current visa impediment stands contrary to these principles and warrant prompt and decisive intervention. We kindly urge our esteemed office to facilitate the immediate processing of Mr. Sandeep Lamisan's visa to ensure his participation in the tournament. Additionally, we propose that future policies and practices regarding the organizations of international sports events be reviewed to prevent such occurrences, potentially excluding such nations from organizer leagues, thereby promoting a more inclusive and equitable environment for all athletes. We trust in your commitment to fairness and look forward to your support and resolving this matter expediently. We request National Human Rights Commission to provide an opportunity for a player to play his game, play his performance in the international platform. Thank you for your attention to this urgent issue, and we hope that National Human Rights Commission will play an important role preventing our sportsman, our hero of the country, to play an international game, World Cup, which is his own dream and also dream of every Nepalese people. Thank you. अहिले वर्ल्ड कप भएकोभए सन्दीप लामिछाने पुगिसकेका हुन्थे. एक त त्यसै पनि लामो यात्रा प्लेनमा गर्नुपर्ने, त्यसपछि खेल सुरु हुने बेलामा उनी पुग्न पाए भने पनि यहाँको दिन र उहाँको रातले गर्दाखेरि मान्छेले एउटा यो मेन्टल्ली इन्भाइरोमेन्ट मिलाउन पनि नसक्ने रहेछ धेरै लामो समयसम्म. अरू हरेक त्यसका चाहिँ खेलाडीहरू दुई महिना अगाडि पुगेर तयारी गर्दै गरेको अवस्थामा हाम्रो एउटा खेलाडीलाई मात्रै यसरी फुटाइदिनु, यस्तो तरिकाले बन्द बनाइदिनु भनेको पनि एउटा कम्पाउन्डभित्रको एलिमेन्ट फुटाइदिएर त्यहाँ एउटा टिमलाई भङ्ग गरिदिनु र हाम्रो खेल कमजोर हुनु हो. त्यो कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरको गेमलाई चाहिँ अमेरिकाले आफ्नो हिलो पनि जमाउन पाउँदैन भन्ने विषयमा चाहिँ आउँदा दिनमा पनि, अहिले त यो भयो, आउँदा दिनमा यस्ता राष्ट्रहरू जस्तो एउटा धनी राष्ट्र हुँदैमा गरिब राष्ट्रलाई, तर खेल खेल्ने अवस्थामा नेपाल अमेरिकाको जत्तिकै हैसियत प्राप्त गरेर त्यहाँ पुगेको हो. त्यो कारणले यस्ता देशमा आउँदा दिनमा खेलकुद आयोजना नगरियोस्, बेलामा चाहिँ विचार पुर्याइयोस् भनेर हामीले यसलाई चाहिँ आइसिसी युएन लगायतलाई पनि अनुरोध गरेका छौँ र अब बुझाउन चाहन्छौँ हामी यो निवेदन. We are writing to draw your immediate attention to an issue concerning Mr. Sandeep Lamisan, a distinguished cricketer from Nepal, who is scheduled to participate in the upcoming T20 World Cup tournament. एउटा सन्दीप भाइको व्यक्तिगत मानव अधिकारको लागि कल गर्दै अन्तर्राष्ट्रिय मानव अधिकारसम्म चाहिँ बोधार्थ पनि गरिदिनुहुन्छ भनेर हामीले थ्रु एनएचआरसी भनेर यहाँ निवेदन ल्याएका छौँ. Unfortunately, Mr. Lamisan has encountered significant delays in obtaining his necessary travel visa from the United States. Despite having his legal matters previously resolved satisfactorily within our jurisdiction by the respected court of Nepal. जस्तो मैले डक्टर पढिसकेपछि मैले डक्टर प्र्याक्टिस गर्न पाउनु मेरो अधिकार हो नि त. ऊ एउटा क्रिकेट खेलाडी भएपछि उसले खेल्न पाउनु पर्ने अधिकार हो. The denial and undue delay of Mr. Lamisan's visa
does not enter its professional responsibilities, but also its concerns about potential discriminatory practices in the administration of international sports competitions by the hosting nation, United States of America.